मोरू डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि मोरू नै गरौ। दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। गाई जात्रा यो सांस्कृतिक पर्व पनि हो र सँगसँगै योसँग जोडिएको अन्तर्ग्रहीय विशेषता चाहिँ यो एउटा यस्तो सांस्कृतिक पर्व भइसकेको छ, त्यसको त्यो वैदिकता, त्यसको परम्परा, त्यसको इतिहास, त्यसको विरासत सँगसँगै 30 को दशकदेखि चाहिँ यो हाँस्य व्यङ्ग्यसँग जोडिएको अर्को एउटा प्रहसन पनि यसलाई अन्तर्ग्रहीय विशेषता बनेको छ। हुन त यसको ऐतिहासिकता प्रताप मल्लसँग जोडिन्छ। प्रताप मल्लका छोरा दिवंगत भए पश्चात उनकी रानीलाई चाहिँ शोकबाट विमुख गराउनका लागि, अथवा शोक चाहिँ तिमीलाई मात्रै, परिवारलाई अथवा एउटा इकाइलाई मात्रै पर्दैन, यो शोक चाहिँ सबैले बेहोर्नुपर्छ भनेर त्यति बेलाका देशवासीहरू सबैलाई यही तिथिका क्रममा चाहिँ आफ्ना वर्षभरि दिवंगत भएका स्वजनहरूको सम्झनामा चाहिँ जात्रा निकाल्ने परम्परा देखियो। र त्यो जात्रा र त्यो झाँकी चाहिँ अलिकति हाँस्यरस प्रदान, अलिक व्यङ्ग्य विनोद प्रदान हुने भएका कारणले गर्दाखेरि उनकी रानी चाहिँ मलाई मात्रै होइन अरू सबैलाई यस्तो पर्ने रहेछ भनेर त्यस पछाडि उनको त्यो शोक चाहिँ बिस्तारै शक्तिमा र त्यो हाँस्यरसमा अवतरित भएको थियो। र क्रमैसँग बिस्तारै त्यो एउटा यस्तो विशिष्ट दिन बन्यो, त्यसले चाहिँ शासक प्रशासकहरूले पनि आफूमाथिको व्यङ्ग्य विनोदलाई पनि सहज रूपमा पचाउन सक्ने भएका कारणले गर्दाखेरि त्यति बेलादेखि त्यो बीजारोपण भएको र विशेष गरी 30 को दशक पश्चात सत्यमन जोशीको पहलमा त्यसले संस्थागत रूप ग्रहण गर्यो र अहिले त सधैँ हाँस्य व्यङ्ग्य चलिरहन्छ, सधैँ गाई जात्रा चलिरहन्छ भनेर भनिन्छ। तर यो विशिष्ट दिनको आफ्नै वैशिष्ट महत्त्व छ। हामीसँग हुनुहुन्छ अग्रज हाँस्य व्यङ्ग्यकार शैलेन्द्र सिमखडा, स्वागत छ यहाँलाई। नमस्कार। तपाईँको वास्तविक उमेर भनियो र तपाईँको भौतिक काय हेर्ने हो भने सबै 3 छक होइन 4 छक हुन्छन्। मैले वास्तविक उमेर भन्दिनँ, तर तपाईँको साँच्चैकै प्रहसनको यात्रा सुरुवात भएको 2037 सालदेखि, हजुर, आजभन्दा 44 वर्ष अगाडि। उमेर तपाईँको 40 पनि देखिँदैन, तर तपाईँले पहिलो प्रस्तुति दिएको 44 वर्ष भयो। 44 वर्ष, आजको गाई जात्रा कार्यक्रम गर्न जाँदा 45 औँ गाई जात्रा। 45 औँ, त्यही पहिलो दिनबाट सुरुवात गरौँ न। कस्तो यात्रा, कसरी सुरु गरियो? 2037 सालमा म चाहिँ नि प्रज्ञा प्रतिष्ठानमा नाटकको प्रशिक्षार्थीको रूपमा थिएँ। त्यसलाई अलिकति त्यसको पनि 1 वर्ष अगाडि जानु पर्यो, 36मै पुग्नु पर्यो। 36 को विद्यार्थी आन्दोलनमा के भयो भन्नु होला भने बहुदल पक्ष र निर्दल पक्षको चाहिँ नि त्यहाँ विभाजित हुँदाखेरि विद्यार्थीहरूले चाहिँ नि बहुदल पक्षको ठुलो जमात गठन गरेर विभिन्न कार्यक्रमहरू गर्न थाले। कसैले सडक नाटक गर्न थाले, कसैले के गर्न थाले। सडक कविता क्रान्ति भन्ने चाहिँ एउटा अभियान सुरु भयो, जसको नेतृत्व भवानी घिमिरेले गर्नुभएको थियो। त्यसमा चाहिँ नि वरिष्ठ कविहरूमा हरिभक्त कटुवाल, मोहन कोइराला, अशेष मल्ल, विष्णुविभु घिमिरे, दिनेश अधिकारी लगायतका मभन्दा सिनियर कविहरू त्यसमा समावेश हुनुहुन्थ्यो। म चाहिँ नि जुनियर स्कुलको विद्यार्थीबाट भर्खर पार पाएको मान्छे, अलिकति सिक्दै पनि गरेको मैले त्यो बेलामा एकदम अब मुक्तक भने मुक्तकको नियम पनि थाहा थिएन, उनीहरूले भने सुनि त्यसकै लै लैमा घरमा आएर लेख्ने, भोलिपल्ट लगेर सुनाउने, जे होस् पञ्चायतको विरोध हुनुपर्छ। स्मरण छ? छ। 5 जनाको बिचमा पञ्चायती नाम राखे, मुठ्ठीभर व्यक्तिले शासन चलाए, शोषक राणाले त दरबार बनाए, उदारवादी पञ्चले त्यो पनि जलाए। यस्तो यस्तो यो सिंहदरबार जलेको विषय गरे। अनि मेरो त्यो मुक्तकहरू त्यस्तो सुनाउने नारा टाइपको सुनाएपछि मलाई चाहिँ भवान दाईले यसो हेरेर यो हेरिदेऊ त अशेष भन्नु होइन, चल्छ चल्छ दाई भन्नु भनेपछि पञ्चायतको विरोध भएपछि फेरि कुन उमेरको मान्छेले भन्यो भन्ने भन्यो हो। अनि त्यो म अलिकति सानो उमेर देखेर उहाँ सबैबाट मैले माया पाएँ। भोलिपल्टदेखि त मलाई त जे भने पनि शैलेन्द्रले भन्छ, जे भने पनि शैलेन्द्रले भन्छ। त्यसो गरेर त्यो आफूभन्दा सिनियरले एउटा जुनियरलाई एउटा हौस्यनी हुन्छ नि, त्यो वार्ता बढाउन पाएपछि म हौसेँ। हौसेपछि 30-31 दिनसम्म म त्यो समूहसँग हिँडेँ।
त्यसमा त्यो समूहसँग हिँड्दाखेरि नेपालको भानु जयन्ती असार 29 गति पर्थ्यो, भानु जयन्ती मनाउन चुदी रङ्गमा पनि गएँ। त्यो बेलामा हरिभक्त कटुवाल पनि सँगै हुनुहुन्थ्यो, अनि पोखरामा गएर पनि कविता सडक कविता क्रान्ति गरियो, अनि धादिङमा मेरो जिल्लामा गएर पनि गरेँ। गरेपछि एउटा चाहिँ नि त्यो युवा जगतमा चाहिँ अलिकति चिनिने भयो। त्यही बेलामा एउटा पत्रिकामा के निस्क्यो भन्नु होला भने नेपाल प्रज्ञा प्रतिष्ठानमा नाटकको चाहिँ नि प्रशिक्षण हुँदैछ विभिन्न कलाकारहरूलाई भनी निस्केपछि मैले गएर त्यहाँ जाने। त्यहाँ चस्का त पसिसकेको थियो। अनि त्यो 36 साल चैतको कुरो हेर्नुहोस् है, 36 साल चैतमा चाहिँ त्यहाँ त्यो निस्किएपछि वैशाख 1 गतेबाट इन्ट्री पाउनु रहेछ 37 सालको। अनि चैतमा गएपछि मलाई कसरी ढोका खुल्यो भन्नु होला भने मैले त्यहाँ साहित्यकार चिन्न पाएँ नि त, हरिभक्त कटुवाल मोहन कोइरालादेखि लिएर सम्पूर्ण अहिलेको साहित्यकारहरू चिनेपछि मलाई त्यहाँभित्र जानलाई त उहाँहरूको दबाबले नै हाम्रो शैलेन्द्रलाई राख्नुपर्छ भनेपछि एउटा नाटकको प्रशिक्षार्थीमा म पसेपछि मलाई अब त्यहाँ त वैशाखमा म छिर्ने बित्तिकै नाटक महोत्सव हुँदो रहेछ, वैशाख सिद्धिएपछि असारमा कविता महोत्सव हुँदो रहेछ, भदौमा गायत्री महोत्सव हुँदो रहेछ। तिनटै महोत्सव मैले तुरुन्तै हेर्न पाएँ। हेर्न पाउने बित्तिकै कविता महोत्सवमा कविता पेस गर्न थालेँ, नाटक महोत्सवमा नाटक पेस गर्न थालेँ, गायत्री महोत्सवमा त्यो प्रहसन पेस गर्न थालेँ। त्यसपछि म चाहिँ 37 सालबाट मैले गाईजात्राबाट चाहिँ 37 इन्ट्री पाएँ, नाटक पनि 37 पाएँ, कविता चाहिँ अलिक पछि भयो। कविता चाहिँ 50-51 त पुरस्कृत भएँ, इन्ट्री त पहिला पनि पाउँथेँ, पुरस्कृत भए चाहिँ अब जस्तै गाईजात्रामा चाहिँ 45-44 पुरस्कृत हुन थालेँ, नाटकमा चाहिँ कवितामा चाहिँ 50-51 पुरस्कृत भएँ। तपाईँको पहिलो क्यारिकेचर चाहिँ बिपीको थियो? पहिलो क्यारिकेचर बिपी गणेशमान र किशुनजीको मैले एकैचोटि गरेको। कसरी भने म त्यो बेला त्यो नि म आफू फेरि अरूले त मैले गरे भन्छन्, म चाहिँ इन्सपायर भएको हेर्नुहोस् सोझो कुरो भन्छु म है। मैले 36 सालमा गाईजात्रा मैले त्यो एकाडेमी छिर्नुभन्दा अगाडि मलाई चाहिँ त्यो गाईजात्राको मोह के थियो भन्नु होला भने त्यहाँभित्र यस्तो हुन्छ भने थाहा थियो। मैले चाहिँ लक्ष्मण लोलीले बिपीको गरेको देखेँ, मैले देखेपछि त्यस्तो पनि हाँसी बिङ्गी हुँदो रहेछ भन्ने भयो। जस्तै त्यो गाई होइन केही आएको होइन साँडे होइन साँडे हेर्न भाग्नुहोस् भनेर लक्ष्मण लोनले बिपीले भन्नुभएको नि त्यहाँ टुँडखेलमा लक्ष्मण लोनले त्यहाँ रङ्गमञ्चमा उतार्नुभयो। उतारेपछि अनि उहाँले बिपीको गर्नुभयो, म चाहिँ बिपीको नि गर्छु, गणेशमानको नि गर्छु, किशनजीको नि गर्छु, त्यो बेलाको तिनवटा नेता त नि तिनको गर्छु भनेपछि मैले त्यो एउटा दुइटा कार्यक्रममा गरेँ। गरेपछि म भन्दा खुङ्खार सामदे शेर्पाजी उहाँले त फेरि त्यो बायस भएर, म चाहिँ बायस नभइकन ज जसको पाउँछ त्यो त्यो गर्थेँ, उहाँ चाहिँ अलिकति बायस भएर चाहिँ नि गणेशमानजीको लिएर आउनुभयो। उहाँको त उग्र रूप आएपछि सारा विद्यार्थीको त्यो समर्थन भएपछि अनि मैले हाँसे बेङ्गीको ग्रामर चाहिँ नि चेतन दाई चेतन कार्की दाई र चाहिँ नि लक्ष्मण लोनी दाई उहाँहरू लक्ष्मण लोनी मलाई अर्को अवसर के भयो भने नि चेतन दाई फिल्म सम्बन्धी मान्छे मलाई एकदम नजिक मलाई कुनै त्यो आपत्ति परेन नजिक हुन। लक्ष्मण दाईको घर चाहिँ नि कमलातीमा लक्ष्मण लोनीको होइन, म चिया खान जाँदै उहाँसँग भेट्नु जहिले पनि बाहिर चिया खान जाँदा। चेतन कार्की चाहिँ यो युगमा नचिनेको पात्र हो क्या, कति गहिरो किसिमको उहाँको चेत थियो, व्यङ्ग्य विनोद शब्द विन्यासदेखि लिएर प्रत्युत्पन्न मति पनि हो। मैले पनि एकदम महसुस गरेको, मेरो त हृदयमा मैले उहाँलाई भगवान् भनेर राखेको छु। यदि युट्युब नआए म पनि त्यस्तै गतिमा हुन्थेँ, मेरो गुरु जस्तै हुन्थ्यो होइन हो। मलाई त्यही लाग्छ, युट्युब नआएको भए यो मिडिया यस्तो नभएको भए त्यस्तै हुन्थेँ, मिडिया भएको भए चेतन दाई पनि त्यो बेला चिन्नुहुन्थ्यो कि। त्यसले गर्दाखेरि उहाँको चाहिँ त्यो क्षमता जो पाएँ त्यसले गर्न सकेन। मेरो एउटा किताबमा एउटा भूमिका लेखिदिनु भएको छ, त्यो भूमिका म भाजती किताब जम्मैमा छपाउँछु, त्यो त्यस्तो आशीर्वचन लेख्नु भएको छ। पढ्ने मान्छेहरूले चेतन दाईको भूमिका मात्रै पढेर पनि छोड्छन्, कति भयो त्यो त्यस्तै सशक्त छ। लक्ष्मण दाई पनि त्यस्तै, फेरि उहाँले पनि मलाई गाइडेन्स गर्दाखेरि यो हुन्न यो हुन्छ यस्तो उस्तो हाँसी बेङ्गीमा चाहिँ यस्तो गर्नुपर्छ, उहाँले चाहिँ ट्रिक पनि सिकाउनुभयो लक्ष्मण दाईले। अनि अर्को धनञ्जय रिमाल भन्ने हुनुहुन्थ्यो डक्टर है त्यो बेलाको, अनि उहाँले पनि धेरै मद्दत गर्नुहुन्थ्यो गाइड गरेर चाहिँ नयाँ मान्छेहरूलाई मलाई। आज चाहिँ अब यो गाईजात्राको तपाईँ आफैमा एउटा ऐतिहासिक पात्र होइन, किनभने 45 गाईजात्रामा तपाईँले प्रस्तुति दिँदै हुनुहुन्छ होइन, त अभिक्षिन्न फेरि लगातार, तर सँगसँगै फेरि यो संवाद मात्रै होइन त्यस सँगसँगै फेरि अन्तर्घुलित भएर त्यसका प्रस्तुतिहरू पनि संवादका क्रममा आउन सक्यो भने त्यो झन् सरसपूर्ण हुन्छ। मैले पनि त्यही सोचेको, म आज गाईजात्राको रस मलाई एकदम ऊ भइरहेको छ, म मञ्चमा जानुपर्ने भरे होइन, तपाईँबाट आज बिहान सबैले आज गाईजात्राको दिनमा चाहिँ तपाईँसँग कुरा गर्छु भनेपछि मैले नकार्न सकिनँ है। अनि तपाईँको तमसोमा ज्योतिर्गमय भन्ने लाइन सम्झेँ, तमसोमा ज्योतिर्गमयलाई के भन्न चाहिँ गर्ने त भन्दाखेरि असतोमा सद्गमय,
तमसोमा जो दुई दुई शून्य थपाए भनेर चाहिँ मैले प्यारोडी भने त्यो पनि मिल्दो रहेछ भनेर मैले चाहिँ अहो त्यो कार्यक्रम पनि बनाउनु पाए हुनु रहेछ भनेर भने तर बनाउनु मैले भ्याइनँ. तपाईँको कार्यक्रमको चाहिँ नि यो विश्व प्रख्यात भएको तपाईँको कार्यक्रमको उचाइ अनुसारको हाँसे व्यङ्ग्य मसँग नहुन पनि सक्छ अहिले. किन भन्नु होला भने म त सतहमा ग्राउन्डमा ओर्लिनु छ नि भरे होइन. मैले त ड्राइभरलाई नि हँसाउनु पर्छ, जरसाबलाई नि हँसाउनु पऱ्यो, मन्त्रीलाई नि हँसाउनु पऱ्यो, गार्डलाई नि हँसाउनु पऱ्यो, र होइन सबै वर्गलाई हुँदाखेरि मेरो त वर्ग वर्ग छुटिएर जान्छ त्यहाँ हाँसी बिङ्गो पनि. त्यसले गर्दा फेरि म आज यो गाई जात्राको पावन अवसरमा सम्पूर्ण तपाईँको च्यानल मार्फतबाट सम्पूर्ण दर्शकहरूलाई एउटा समसामयिक बिङ्गोको एउटा चाहिँ सुनाउन चाहन्छु. पहिलो अन्तरे अलिकति हाँसिरसबाट सुरु गर्नु. अन्तरे यो मैले अलिकति मिथकहरू पनि प्रयोग गर्छु. अन्तरे औँला भाँचेर हिसाब गर्दैछ दुःख पाएको जन्म जन्मान्तरे, हामीले बेहोर्न पर्ने हामीले पाएको 84 लाख जुनी, 84 लाख जुनीमा जहिले पनि पछ्याएर आउने उनी. बाघ हुँदा बगिनी, काग हुँदा कगिनी, माछा हुँदा माछी, बर हुँदा बाछी, श्रीमान जलचर प्राणी भए श्रीमती पनि जलचर प्राणी, श्रीमान थलचर प्राणी भए श्रीमती पनि थलचर प्राणी, श्रीमान गोरु भए श्रीमती गाई, श्रीमान महादेव पशुपतिनाथ भए श्रीमती सतीदेवी गुहेश्वरी माई. सतीदेवीले महादेवलाई नछोडेको देखेर, लक्ष्मीले विष्णुलाई नछोडेको देखेर अन्तरेले अर्को जुनीमा श्रीमती फेर्नलाई पारपाचुकी गर्न गएछ. अन्तरे र अन्तरीको पारपाचुकी भएछ. अन्तरी पनि मरिछ, अन्तरे पनि मरेछ. एक वर्षपछि छोराले सपत्नीसहित भनेर पिण्ड तर्पण गरेछ. अब हेर्नुहोस् प्रसाद, एउटै भाँडामा खाना आएपछि अन्तरेले बाध्य भएर पुनः त्यही अन्तरीसँग नै बिहे गर्न बाध्य परेछ. अहिलेको गठबन्धनलाई तपाईँले यस रूपमा हेर्न सक्नुहुन्छ. यो गठबन्धनमा उतातिरको मेलमिलाप पिण्ड टोक्नको लागि, यतातिरको मेलमिलाप काण्ड छोप्नको लागि, यति हो गठबन्धनको आधार. रयाले रेले जिन्दाबाद, घुम्दै फिर्दै रुम्जाटार. शैलेन्द्र सिमखडा भयो भने चाहिँ त्यो यसमा मात्रै होइन, यो विशेष गरी सिस्नुपानीको गाई जात्रामा पछिल्लो केही समय चाहिँ कि शैलेन्द्र सिमखडाभित्र हुन्छ कि त तपाईँको नेतागणहरूभित्र हुन्छन् होइन. यो चाहिँ अचम्मको कुरो छ है. मैले पञ्चायतको बेलामा गाई जात्रा गर्दाखेरि सर्टेन सेन्सर हुन्थ्यो, प्रज्ञा प्रतिष्ठानले गर्थ्यो सेन्सर, अथवा बाहिर गर्नु पऱ्यो अञ्चलाजले सेन्सर गर्थ्यो, राजा आएर हेर्थे, ए राजा आएर हेर्थे. त्यो बेलाको सेन्सर गर्दाखेरि राजा यहाँ, प्रधानमन्त्रीहरू यहाँ होइन, त्यो अवसरमा उनीहरूलाई भन्दाखेरि उनीहरूले सहेर गाई जात्रा रोक्नुपर्छ भनेर चाहिँ कसैले पनि भनेन, प्रत्यक्ष रूपले त्यसलाई नबोला पनि कसैले भनेन. न्यु पारेर चाहिँ त्रिशुलीको ड्याम भत्कियो भन्न 3 दिनपछि गाई जात्रा रोकेको इतिहास चाहिँ छ, नत्र भए तपाईँको चाहिँ त्यस्तो थिएन. र मलाई चाहिँ 81 त्यो चाहिँ सिस्नु पनि भन्ने एउटा बाहिरको हाँसे बिङ्गी संस्था हो. अब उहाँले अब त्यो भन्दै जाँदा, बोलाउँदै जाँदा, निम्दै गर्दै जाँदा कागजहरू, कलाकारहरूको लिस्टहरू देखाउनु भयो होला. देखाएपछि मैले 72 प्रस्तुत गरेँ, 73 प्रस्तुत गरेँ, 74 चाहिँ नि मलाई होइन हो 74 गरेँ, 74 प्रस्तुत गर्न आउँदाखेरि मेरो नाउँमा चाहिँ नि रातो लाग्यो 2 दिन अगाडि. किन भन्दाखेरि उहाँलाई मैले विशेष तरिकाबाट थाहा पाएँ कि उहाँहरूले चाहिँ देउसी खेल्न जाँदाखेरि कि यो छैन कि हामी छैन भन्ने चाहिँ भएछ. अनि त्यसले गर्दा मलाई त्यसबाट त मलाई बेफाइदा त भएन. पत्रकारहरूले, पब्लिक, मेरो दर्शकहरूले माया गर्नुभयो, तर किन त्यो सुन्न नचाहने वर्गले त्यस्तो भन्न हुँदैन थियो. यो व्यवस्था, यो चाहिँ नि अहिलेको अवस्थामा आएर त्यसो भन्न हुँदैन. सहिष्णुताको हकमा त बरु पञ्चायतका राजा महाराजाहरू बरु सहिष्णु रहेछन् नि तुलनात्मक रूपमा. त्यति पनि नभनौँ, पञ्चायतमा पनि शान्तिनु कुराबाट धेरै सजाय पाउनेहरू छन्. यो चाहिँ के भने, लिगल्ली बनाएर एउटा ठुलो समूहले, साहित्यकारहरूले लिगल्ली बनाएर यो 7 दिन चाहिँ तिमीहरूले सुन्नुपर्छ भनेर, उयो त अहिले तपाईँले भन्नुभयो इतिहास जस्तै, यो मल्लकालदेखि चलेको यो कल्चरको रूपमा तिमीहरूले सुन्नै पर्छ बाध्य भएर भनेको. त्यहाँ पनि त अब पछाडिको प्रधानमन्त्रीलाई भन्नुहुन्थ्यो, अगाडिको राजालाई त भन्नै हुन्न थियो नि त. फेरि 5 औँला देखाउँदा फेरि श्री 5लाई भन्यो भने काटिदिन्थ्यो नि त त्यहाँ पनि है. त्यो बेग्लै, त्यो बेग्लै व्यथा हो, त्यो जन्डिस हो, यो टाइफाइड हो. त्यो के प्रस्तुति थियो 74 तपाईँले तयार गर्नुभयो, अथवा 73 के ढङ्गदङ्गी थियो ताकि त्यो शैलेन्द्र सिमखडासँग तर्सिनु परोस्? त्यो बेलामा चाहिँ के थियो भने, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ. हाम्रो देशमा त्यस्ता नेता छन् जसको शरीर
अजिङ्गरको चाहिँ टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने, झुम्रे नेता कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रको राष्ट्रियता आदि थियो, यस्तै आदि यस्तै आदि आदि यसले बिझाए। त्यो सुरुको बिपी गणेशमान र कृष्ण प्रसादको एकैपटक थियो, त्यो तिनजनाको ट्रोइका नेता भन्ने गर्थे नि, हजुर, एकैपटक थियो त्यो उहाँहरूको, त्यो कस्तो कस्तो थियो, कस्तो पाराको थियो भनौँ, त्यो मैले स्टोरी बनाएको थिएँ, कथा बनाएको थिएँ। कथाको भने बिपीसँग एउटाले सोध्नु जान्छ, बिपीले एउटा जहतिर पठाउनुहुन्छ, गणेशमानसँग अर्को सोध्नु जान्छ, गणेशमानले अर्को गफ लाएर पठाउनुहुन्छ, त्यो क्यारिकेचर मात्रै देखाउनु थियो। किशुनजीसँग अर्को सोध्नु जान्छ, किशुनजीले नि त्यो आफ्नै पिसिङको परेर हुनुहुन्थ्यो त्यो। अनि तपाईँसँग एउटा कुरो म के भनौँ भने, कन्टेन्ट भनेको म चाहिँ नि कन्टेन्टको मात्रै हाँस्यव्यङ्गिकार हो, म रूपको हाँस्यव्यङ्गिकार नै होइन, म चाहिँ अरू अरू क्षेत्रबाट कतैबाट म हाँस्यव्यङ्गिक देखिन्न, कन्टेन्ट मात्रै हो मैले। अनि मैले कसरी चाहिँ स्टेजमा चाहिँ दर्शकहरू रिझाएको छु भने, म नाटकको विद्यार्थी, शब्दलाई कसरी कुन तरिकाले आरोह अवरोह कसरी चाहिँ नि प्रस्तुत गर्नुपर्छ त्यो चाहिँ नि हुन्छ। इन्सपायर त कसरी भइस भन्नु होला, एउटा इन्डियामा सुरेन्द्र सर भन्ने हुनुहुन्छ, उहाँसँग मैले सङ्गीत गरेको छु प्रज्ञा भवनमा, अनि उहाँसँग गर्दाखेरि उहाँ पनि एकदम मान्छे सिरियस, शब्दहरू चाहिँ एकदम जटिल जटिल शब्द ल्याएर, रमाइलो शब्दहरू ल्याएर उहाँले प्रहार गर्नुहुन्छ। अनि मैले सोचेँ मैले पनि त अगाडि बढ्नुहुन्छ नि यसरी भनेर, मैले नाटकबाट सोलो कविता आउनुमा चाहिँ उहाँबाट पनि म इन्सपायर हो क्या, गर्नुपर्छ। तर त्यो बेला मैले अब तपाईँलाई मैले इन्डिभिजुअल भनेको, त्यो बेला मैले हिन्दी भाषामा गरेँ तँलाई थाल्यो भए त भयङ्कर ठुलो मार्केट रहेछ त है, है उहाँ सुरेन्द्र शर्माले मलाई बोलाएको थियो, उहाँ इन्डियामा गर्न आऊ भनेर भनेको थियो, मैले हिन्दी भाषा राम्रो मलाई नभएको हुनाले म उता गइनँ त्यो बेला। नत्र पनि कलाकारिताको त के भाषा हुन्छ र, त्यो त अन्तर्राष्ट्रिय भाषा हो नि, त्यो कलाकारिता भाषा हुन्न। तर नेपालीबाट चाहिँ दर्शक जाँदाखेरि, जस्तै विदेशतिर जाँदाखेरि, अब हाम्रै नेपालको साथी उदित नारायण जाँदाखेरि तपाईँको लन्डनमा अमेरिकामा हल भरेर मान्छे अट्दैन, हामी जाँदाखेरि 200 300 खोजेर गर्नुपर्ने अवस्था छ, त्यसैले एकदमै बजार ठुलो विस्तार छ, विस्तार ठुलो छ। त्यही मैले अघि त्यो तिनजनाको प्रसङ्ग गराएको थिएँ नि, त्यो गर्न सकिन्छ अहिले, सानो टुक्रो कोसिस गर्नुहोस् हस् यो। अनि मैले भने त्यो हाँसेबिङ्गे कन्टेन्ट हो, त्यो ऊ चाहिँ क्यारिकेचर नै प्र्याक्टिस हो कि, अभ्यासले मात्र, अभ्यासले मात्रै हुन्छ त्यो क्यारिकेचर गर्न थाल्यो भने जसले पनि सक्छ, तपाईँले पनि सक्नुहुन्छ, सकिन्छ है त्यो क्यारिकेचर भनेको अभ्यास। कुनै बेला गिरिजाप्रसाद कोइराला लगायत केहीको गर्थे पनि, अहिले अभ्यास भएन, अभ्यास भएन त्यो अभ्यास हो। मैले एकचोटि सन्दर्भमा एउटा भन्छु, ठमेलमा मैले एउटा कार्यक्रमको टिकट बेच्न गएँ, एउटा साहित्यिक संस्थाले गराएको थियो, चाइनिज सर्कस आयो, चाइनिज सर्कस आएपछि भयङ्कर ठुल्ठुलो चाहिँ तिनीहरूले अचम्म देखाउने हो, टिकट बेच्न गएको, त्यो टिकट किन्ने मान्छेले के भन्नु थाहा छन्, मेरो गाईजाताको टिकट चाहिँ 1000 किन्नुहुन्छ, त्यो चाइनिज सर्कसको 200 टिकट किन्न मान्नु भएन, त्यो संस्थालाई होस् भनेर चाहिँ किन्दैको, अन्त गाईजात्रा चाहिँ हामीले खरानी छरेको चाहिँ ढ्याङ्ग्रो बजाएको चाहिँ त्यो 1000 किन्छस्, यो चाहिँ यत्रो मिहिनेत गरेको छ चाइनिजहरूले, यस्तो यस्तो गरेको छ, डोरीमा हिँड्छ, साइकल यसरी गर्छ, यस्तो गर्छ, उस्तो गर्छ भनेको, तिमीलाई थाहा छैन गाईजात्रा भने कला हो, त्यो यसपालिको कुरो अर्को हुँदैन, त्यो भनेको प्र्याक्टिस हो, जन्मेदेखि त्यही गरिरहेछ, त्यसले संसार घुमाइरहेछ, अर्को सालदेखि पनि त्यही हुन्छ, त्यो त त्यो हेर्न पर्दैन, त्यो मैले पहिल्यै हेरिसकेको छु भने त्यसले त्यसले गर्दाखेरि सशक्त मार्मिक मार्मिक कुरो। अनि मैले पनि त्यो उसबाट पन्छिनुको कारण यो पनि हो, म यो क्यारिकेचरबाट, क्यारिकेचर भने त एउटा व्यक्ति आउँछ, त्यसको प्र्याक्टिस गऱ्यो गऱ्यो गऱ्यो, त्यो सिद्धिएपछि सिद्धियो, जस्तै सामदेजीको एकचोटि बजारै सुक्यो, गणेशमानजी थन्की बित्नु पनि सामदेजीको बजारै सुकेको थियो कि, त्यसले गर्दाखेरि यो चाहिँ प्र्याक्टिस हो। त क्यारिकेचर र अगाडि भएको मान्छेलाई भनेर हँसाउनु भनेको चाहिँ क्षणिक हाँसिबिङ्गे रञ्जन मात्रै र रञ्जन मात्रै हो। तपाईँले भन्नुपछि मैले नाइ भन्दिनँ, म सानो बिपीको गर्छु पहिला, यो क्यान्सर भइसकेपछि जुन मैले सुनेको छु, क्यान्सर त अहिले भएको र उहाँको 5 भएको छ नि, होइन 5 भएको रहेछ त्यो, उहाँले चाहिँ गर्दा गर्दा जुन मैले अपरेसन गरेर आउनुभएपछि मैले सुनेँ नि, त्यो स्वरको चाहिँ गरेँ, मलाई राजाले बेला बेला भन्नुभएको छ तिमी यस्तो काम नगर, मलाई गणेशमानजीले भन्नुभयो हामी त्यसको बाजेले तपाईँ भन्यो तपाईँलाई, बहुले तपाईँ भन्यो, राजाले तिमी भन्दा तपाईँ के हेर्नुभयो, मैले गणेशमानजीलाई भने मलाई तपाईँ भन्न गएको होइन, म नेपाली जनतालाई तपाईँ बनाउन गएको हो। आदरणीय बिबी कोइरालालाई मैले त्यो आत्मालाई नमस्कार गरेँ,
गणेश मान्छेको अलिक गाह्रो छ है त्यो माने यो 2007 सालको कुरो हो है म भयो माने विशेषवर प्रसाद कोइराला भयो अनि त्यो सूर्यप्रसाद उपाध्याय हामी चाहिँ विदेश जाने भन्यो मलाई त त्यो बेलामा अङ्ग्रेजी नजानेको भनेर लगेन अहिले माने अहिले त यो गिरिजा प्रसाद कोइरालाले त अङ्ग्रेजीमा भाषण गर्यो बुवा मैले ए पिएल त्यो गिरिजाले अङ्ग्रेजी कसरी बोल्यो भनेर हेर्न पठाएको त उसले त अङ्ग्रेजी शब्दलाई नेपालीमा लेखेर बोल्दो रहेछ कृष्णप्रसादको चाहिँ एकदम सजिलो त्यो पनि त्यो बेलाको कृष्णजीको र पछिको कृष्णजीको चाहिँ नि अलिकति फरक पर्छ त्यो बेलामा कृष्णजीको चाहिँ अलिकति होइन जो तपाईँहरू भनिरहनु भएको थियो जो भन् तपाईँ भन्नुहुन्छ त्यो कुरो राम्रो हो जो तपाईँ जो जो कुरो बुझ्नु भएको थियो नि तपाईँ किन आउनुहुन्छ बेकारमा बेकारमा यो के बोकिरहनु भएको छ झन् नबोक्नु जानुहोस् यस्तो किसिमको चाहिँ पाँच सौ आउँदै भनेको थियो यो चाहिँ क्यारिकेचर चाहिँ असाध्यै सजिलो हुन्छ क्या देख्नलाई चाहिँ एउटै मान्छेले यति धेरै मान्छे हुन्छ आइसकेपछि ढकढक्क आउने आउँछ कोही कोहीले त त्यो चराचुरुङ्गीहरूको 250 चराहरूको पनि छुट्टा छुट्टै आवाज निकाल्न सक्छ नि त्यो त्यो अभ्यासको कुरा हो कि त्यसैले जे तपाईँले चाहिँ काव्य धारा मार्फत अनुहार नबिगारिकन होइन असाध्यै क्षुद्र नबोलिकन पनि त्यसले बिझाउन पनि सक्नु र हँसाउन पनि सक्नु त्यो सबभन्दा गहिरो हो त्यही कुरो मैले तपाईँसँग आज मैले चाहिँ सबैभन्दा अचम्म चाहिँ महसुस चाहिँ के गरेको छु भन्नु होला नि आउँदै थिएँ मैले के विचार गरेँ भने टिकारामजीसँग बस्ने भनेपछि टिकारामजीको र मेरो धेरै कुराहरू मिल्छ हामी दुई चाहिँ सकारात्मक दृष्टिकोणको हामीले चाहिँ नि सामाजिक माध्यम यो माध्यमबाट सामाजिक सकारात्मक सन्देश फैल्याउने उहाँ पनि उद्देश्य मेरो पनि त्यही उद्देश्य पोजिटिभ दुईवटा लाइनबाट बिजुली कसरी बल्छ होइन कठिन हुन्छ बिजुली नबलिकन दर्शक कसरी खुसी हुन्छ त्यो पनि कठिन हुन्छ त्यसले गर्दाखेरि मैले चाहिँ सोचेँ राम्रो राम्रो कुरा भन्दा फेरि पनि त अर्काको उपमाहरू ल्याएर भन्नु राम्रै हुन्छ त्यही भनेर मैले चाहिँ तपाईँलाई भनेको पत्रकारितामा तपाईँले जुन किसिमको स्ट्रगल गर्नुभएको छ त्यो स्ट्रगलबाट पनि देशलाई केही टेवा मिल्दो रहेछ तर तपाईँले गरेको तपाईँले गर्नुभएको खेतीको चाहिँ नि ऊ छैन इतिहास नरहन पनि सक्छ कि साहित्यकारको पनि त्यही रहेछ कलाकारको पनि त्यही रहेछ साहित्यकारको चाहिँ किताबको माध्यमबाट चाहिँ केही रहन सक्छ अभिलेख मात्रै रहन्छ त्यो चाहिँ रहँदैन त्यसले गर्दा फेरि एउटा भविष्य देशलाई हुने किसिमको चाहिँ एउटा भविष्यको लागि एउटा पुस्तालाई सिकाउनु पर्छ कि भन्ने चाहिँ मलाई चाहिँ लागेको मैले चाहिँ नि मेरो उत्तराधिकारी पाइरहेको छैन कसरी भन्नु होला भने मैले हाँस्य व्यङ्ग्यलाई विषय मात्रै हो विधा होइन कसैले निबन्धबाट गरेँ कसैले कविताबाट गरेँ कसैले नाटकबाट गरेँ होइन कसैले माइमबाट गरेँ मैले चाहिँ नि कविता प्लस संवादलाई फ्युजन गरेँ त्यो फ्युजन गरेर प्रस्तुतिलाई मैले मेरो नाटकको चाहिँ नाटक अभिनयमा जुन सिकेको थिएँ त्यो पाराले चाहिँ मैले दर्शक समक्ष जाने कोसिस गरेँ त्यसमा थप चाहिँ तपाईँले नै तपाईँको प्रस्तुति भन्नु भएन भने त त्यसमा त्यसको ज्यान नै भरिँदैन नि सबभन्दा ठुलो कुरा सबभन्दा ठुलो मैले नै अनि मैले तपाईँलाई भन्नु मेरो भन्नु गुनासो यो कि मैले अब किताबमा छापेर राखिदियो त्यो अर्कोले पढेको मिल्दैन होइन न्याय नै हुँदैन न्याय हुँदैन त्यो अनि त्यसपछि युट्युबमा हेरेर कसले कति के गर्ला त्यो बेग्लै ग्रुप हो त्यो उसको उसले क्रिएसन गर्न सक्दैन मेरै भन्ने मात्रै हो त्यो कुनै अर्थ रहेन त्यो होइन तर चाहिँ मैले त क्रिएसन यो त म त कन्टेन्टबाट अरेको मान्ने मान्छे हो कन्टेन्ट भन्नु भने त म त गइहाल्छु त्यही भएर मैले चाहिँ दह्रो कन्टेन्ट लिएर जानुपर्छ कन्टेन्ट यस्तो किसिमको हुनुपर्छ भनेर अनि तपाईँको र मेरो चाहिँ एउटा अर्को मिन्ने गुण के भने बायस नहुने तपाईँ पनि मान्छे म पनि मान्छे तपाईँले नि भोट हाल्नुहुन्छ म पनि भोट हाल्छु तपाईँको नि नेता छ मेरो नि नेता छ म त त्यो पनि गराएको छैन होइन गर्नुभयो होला कतै भने तपाईँको नि एउटा नेता होला मेरो नि नेता होला होइन तपाईँले नि भोट हाल्नुभयो होला मैले भोट हालेँ होला त यसपालि हालेको ठाउँ गलत भएछ अरूचोटि अरू ठाउँ हाल्छु भने तपाईँ पनि आँट्छ म पनि छ तर नेपालीहरूमा त्यो भएन कि यही सन्दर्भको केही
नेपालीहरूमा चाहिँ त्यो त्यो हुँदै भएन कहिले पनि. त्यो यो सन्दर्भमा एउटा अलिकति हल्का किसिमको भन्छु, म माथि जुन आरोप लागेको छ मिथ्या आरोप लागेको छ, मैले प्रष्ट भन्दाखेरि उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भन्दा उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भने उहाँहरूले बुढाली कण्ठको महारानी सुन्नुभएछ, मैले टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ, मैले बिना जङ्गलको शेर भन्दा उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ, मैले तिब्बतको पोतला भन्दा उहाँहरूले क्यान्टोनमेन्ट घोटाला सुन्नुभएछ, मैले बिना सङ्घर्षको शाकाहारी पार्टी भने उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ, मैले गुरुकुलको नाटक भन्दा उहाँहरूले मुकुललाई घोप्रो ठ्याक सुन्नुभएछ, मैले काँक्रोको चिरा भन्दा उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ, मैले लिची खानुस् भन्दा उहाँहरूले आची खानुस् सुन्नुभएछ, श्रीमान ममाथि जस्तो अभियोग लागे पनि मैले जस्तो खेप्न परे पनि उहाँहरूले ठिकै अर्थ लाउनु भएको छ, अहिले जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ, जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ. तपाईँको चाहिँ सकेसम्म सबै प्रस्तुति यसरी मुखाग्र कण्ठस्थ हुनु त्यो त दुर्लभ हो नि. म नाटकको विद्यार्थी, मैले 16-17-18 वर्षको उमेरदेखि ठुल्ठुलो नाटकहरू बालकिन्नसम्मको जाने नै अन्धवेग, मुटुको व्यथा, विजयबहादुर मल्लका जाने भित्ते घडी, कोही किन बर्बाद होस्देखि लिएर सारा नाटकहरू छ नि, मैले 50 नाटक गरेको छु प्रज्ञा भवनमा प्रमुख भूमिका लिएर. त्यसले गर्दा मलाई चाहिँ नि कण्ठ बनाउनु, अर्काको त म कण्ठ बनाउँछु, मेरो कण्ठ बनाउनु के भयो र, सुरु सुरुमा त्यसरी भने मैले होइन कण्ठ बनाएँ. त्यसपछि यो पनि एउटा बानी रहेछ भन्नु, प्र्याक्टिस रहेछ. अहिले तपाईँले बोल्दाखेरि मलाई लोभ लाग्यो, कति शुद्ध नेपाली, कति प्रष्टसँग यसरी घन मलाई बोल्न आएदेखि त म त कति कुरो भन्थेँ होला, गएर कलेजमा पढाउँथेँ बरु हाँसी भेङ्गे भन्नु. यो लगाव हो हजुर, लगाव हुन सक्यो भने, किनभने हाम्रा यिनै शब्दहरू हुन्, त्यो शब्दप्रतिको प्रेम र त्यसप्रतिको लगाव र तेस्रो चाहिँ अभ्यास, त्यो हुन सक्यो भने कुनै पनि कुरा अप्राप्य छैन कि. त्यसले गर्दाखेरि मलाई चाहिँ नि यो गड गिफ्टेड भनौँ न, त्यति यही होला भनौँ. त्यसप्रतिको लगाव फेरि त्यत्तिकै हुने होइन नि त, फेरि त्यसमा काहीँ न काहीँ तपाईँले भने जस्तो यो प्रारब्धको केही न केही त्यो हुनसक्छ हुनसक्छ. अनि फेरि मेन कुरो मलाई सबैभन्दा ठुलो कुरो डर लाग्दैन, डर केले नलाग्नेछ भने बायस नभएपछि डर नलाग्नेछ, नत्र भए त त्यत्रो नेताहरूले चाहिँ फलानु ऊ भन्दाखेरि मैले त एउटा गाउँमा त केही न केही गर्ला भन्ने भयो नि त होइन. मलाई चाहिँ त्यो बेला फिटिकै डर लागेन, पछि पनि उहाँहरूको अगाडि मैले कतिपय भन्ने अवसरहरू पाएको छु, भनेको पनि छु, र कतिपयलाई चाहिँ सँगै बसेर म मञ्चमा हात मिलाएर पनि अनौपचारिक कुराहरू पनि गरेको छु. हाँस्य व्यङ्ग्यलाई चाहिँ लिने तरिका चाहिँ थोरै मान्छेमा राम्रो छ, धेरै मान्छेमा गलत छ, त्यो गाई जात्रा भनिदिन्छ नि. अब बाहिरी चाहिँ नि गाई जात्रा भइसक्यो, ओरिजिनल गाई जात्रा चाहिँ नि ए सत्य कुरा मात्रै बोल्ने भइसक्यो. मैले सत्य कुरा बोलेर मैले फेरि अर्को कुरा हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश मेरो उद्देश्य, र सत्य कुरालाई नै ल्याएर मिथक बनाएर अहिले जस्तो कथा भनी भनी भेगले ग्रुप हो, नत्र भए सत्य कुरालाई नै ल्याएर हाँस्य पनि बनाउने व्यङ्ग्य पनि बनाउने. म तपाईँलाई एउटा फेरि अर्को सुनाउँछु, छन्दमा पनि हाँस्य व्यङ्ग्य हुन्न भन्नु भने मैले छन्दमा हाँस्य व्यङ्ग्य पनि बनाइदिएँ. कुरा सोसियल हुन्छ तर म राजनीतिमा लगेर, अहिले पनि मैले सोसियल कुरा गर्दै थिएँ, राजनीतिमा लगेर टुङ्गेँ, व्यङ्ग्य कता कता मोडिन्छु भन्ने कुरो म एउटा छन्दमा बनाएको छु. मैले सुगा जस्तै लुगा बोल्छ सुनौ वार्ता अचम्मको, एउटै दराजमा बस्ने कोट र पेटीकोटको सुगा जस्तै लुगा बोल्छ सुनौ वार्ता अचम्मको, कोट र पेटीकोट तिनीहरूको संवाद संवाद कोट भन्छ. ए पेटीकोट तिमीलाई राखिएको छ कहाँनिर, देखेको थिएँ हिजो मैले फ्याँकिएको कुनातिर, पूर्ण छन्दमा छ. ए पेटीकोट तिमीलाई राखिएको छ कहाँनिर, देखेको थिएँ हिजो मैले फ्याँकिएको कुनातिर, त्यसरी भने पनि हुन्छ तर मेरो चाहिँ नाटकीय पाराले भन्दाखेरि ए पेटीकोट तिमीलाई राखिएको छ कहाँनिर, देखेको थिएँ हिजो मैले फ्याँकिएको कुनातिर, कोट भन्छ पेटीकोट भन्छ जवाफ दिने हिसाबले. तिम्रो हालत पनि देखेँ खुम्च्यो भन्दै जताततै, घोटी घोटी दलेका थिए तातो आइरनले कठै, कोट सान लाएर भन्छ नि, तातो चिसो दुवै खप्छु यस्तै छ कोटको जुनी, तिमीलाई जस्तो लतारेर ओछ्याउँदैनन् फिलामुनि, फुर्ती लाग्यो उसले. पेटीकोटले गम्भीर कुरा निकाले, पातलो छु म सस्तो छु, लुगाको धर्म राख्दछु, न खल्ती छ न फुर्ती छ, मात्रै इज्जत राख्दछु,
सुन्छु चित्कार नारीको बाँकी केही पनि सुन्दिनँ, कट्टीभन्दा ऊ मैले मालिकनी पनि चिन्दिनँ, ठुलाबडा धनी गरिब सबैले गर्छ धारण, सिङ्गो राष्ट्र भयो भ्रष्ट तिम्रो खल्तीको कारण, कोर्टलाई आरोप लगाए, कोर्टले भन्दैछ व्यवस्था बिग्रँदै जाँदा कमाउने मात्र नोट हो, व्यवस्था बिग्रँदै जाँदा कमाउने मात्र नोट हो, कोटधारीहरूलाई घुमाउने पेटीकोट हो, छोरी तन्त्र चल्यो पहिला प्रजातन्त्र गयो सती, गणतन्त्र गनाउँदैछ भाउजू तन्त्र भयो अति, गणतन्त्र गनाउँदैछ भाउजू तन्त्र भयो अति। देख्नलाई ती दुईवटा नारी र पुरुषको बिम्बात्मक आभूषणको कुरा हो, तर त्यसले त्यो विराट सन्दर्भ बोक्छ। अघि तपाईँले भन्नुभएको थियो नि युट्युबले हामीलाई जीवन्त बनायो, युट्युब भनौँ अथवा अहिले विभिन्न माध्यम, यसका कारणले हामी जीवन्त भयौँ र हाम्रा कुरा चाहिँ अभिलेखित हुने भयो भन्नुभयो नि, त्यसको फेरि गुण र दोष दुइटै कुरा हुन्छ क्या? तपाईँले फेरि हरेक ठाउँमा नयाँ प्रस्तुति दिन सक्नु पऱ्यो, तपाईँले काहीँ कुनै सन्दर्भमा केही भन्नुभएको कुरा त्यो फेरि बासी बनाइदिन्छन्, फेरि त्यो त मैले भन्ने गरेको छु। जस्तै रचना भन्ने कुरो, सृजना भन्ने कुरो जोक्स भयो, लोकगीत भयो, सङ्कलित हुन्छ र यसरी धुनमा लयमा सृजना गरिएको चिजहरू, मैले बारम्बार भन्ने गरेको छु, पुरानो नारायण दाईको गीतहरू किन हामी सोच्छौँ, नारायण गोपालको गीतहरू किन भन्दा त्यो ध्वनिमा बाँधिएर लयात्मक भएर एकदम शब्द पनि मार्मिक छ। त्यस्तै दर्शकहरूले पनि यस्तो भएको चिजहरू सुन्न चाहँदा रहेछन् भन्ने कुरो मलाई चिट लेखेर आउँछ। त्यही कुरा दोहोऱ्याउँदै फलानु चाहिँ पाठ भन्दैन, फलानु चाहिँ पाठ भन्दैन, जस्तै लोनी स्वानी सँगै आ हुन्छ अनि त्यो चाहिँ नि स्वानीलाई भनेको त्यो नारीहरूले गहनाको बारेमा सुन धेरैलाई आउँछ, सुनको बारेमा स्वानी सुन्नु पऱ्यो भने मेरो बुढीले सुनलाएर आज सुनको बारेमा भनिदियो भने लेखेर पठाउँछ कि, यस्तो किसिमको लोग्नेको बारेमा भन्यो भने त्यो त्यस्तो किसिमको चाहिँ त्यो चाहिँ भन्दैन, त्यो चाहिँ भन्दैन भन्ने चाहिँ नि प्रत्यक्ष उपस्थित हुँदा त्यो सुन्न चाहन्छ, फेरि यो रचना यसको हो भन्ने कुरो सबैलाई कण्ठ हुन्छ, त्यसले गर्दा त्यो अनि फेरि प्रचार पनि हुन्छ है, त्यो कुन चाहिँ फलानु मान्छेलाई कसलाई बोलाउनु लाग्यो भन्दा ऊ त्यो फलानु भन्ने के अनि त्यो पनि हुन्छ, त्यसले गर्दा युट्युबबाट चाहिँ नि अलिकति व्यावसायिक रूपमा कोही कोही चाहिँ अब नयाँ खोज्छ, सधैँ त्यो फलो गरेर हेरेनले त हिजो भने भन्यो, अस्ति भने भन्यो, फलान ठाउँ भने भन्यो, फलान ठाउँ भने भन्यो भन्नै मिल्दैन। अब अहिले तपाईँ कहाँ भनेको कार्यक्रममा भरै भन्यो भने कतिले चाहिँ नि होइन भन्यो कार्यक्रममा भनेको भनिदिन्छ, त्यसले गर्दाखेरि युट्युबबाट धेरै चाहिँ फाइदा छ, थोरै चाहिँ बेफाइदा पनि छ। त्यही बहुचर्चित, सबभन्दा बहुचर्चित त थुप्रै छन्, त्यसमध्ये पनि त्यो सुनसँग सम्बन्धित पनि सुनौ न। सुनसँग सम्बन्धित चाहिँ ए सुन तेरो छुट्टै सानो टुक्रा भन्दै हुन्छ, ए सुन तेरो बैगुन किन्दा मसक्क बेच्दा ठसक्क पैसा भसक्क दिए जाति नदिए नजाति कुरा सुन्नुपर्छ अनेक माथि लोग्नेको मन सुहानीमाथि सुहानीको मन सुनमाथि। यो सुन भन्ने वस्तु र सुहानी भन्ने प्राणी देख्दा मलाई अचम्म लाग्छ, सुन भन्ने वस्तु र सुहानी भन्ने प्राणी देख्दा मलाई अचम्म लाग्छ, गहना खोलाउँदा खोके सुन्तला नङ्ग्याउँदा पनि सुन खन गहना खोल्या जस्तो लाग्छ, भैँसी कराउँदा पनि सुहानी बोल्या जस्तो लाग्छ। यो सत्ययुगको सन्दर्भ र अहिलेको सन्दर्भको विषयमा बडा त्यो तपाईँको एकदमै धारा प्रवाह गर्ने त्यो लामो किसिमको प्रस्तुति थियो नि। ओ धेरै छ त्यस्तो त, सुरु गरेँ मेरो यो ऊ छ भन्नु भने मलाई सबैभन्दा गाह्रो हो नि, आउँदैन त म भन्दिनँ, धेरै आउँछ तब एडिट भन्नुहुन्छ नि तपाईँहरू, एडिट गर्न गाह्रो हुन्छ कि, कहाँको भनौँ के भनौँ है, श्रोता श्रेणी सरिता जस्तो भएको छ है, समुद्र मन्थनमा एकातिर देउताहरू थिए अर्कोतिर दैत्यहरू थिए, त्यो बेला महिलाहरू कहाँ लुक्नु भयो, काम गर्ने बेलामा लुक्नुभयो अनि अधिकारमा पनि चुक्नुभयो, समुद्र मन्थनमा महिलाको कुरा आउँछ त आउँदैन नि त, त्यो डोरी टान्दा फेरि दैत्य पनि समाज हुन्छ, देवीहरू पनि त गइदिया भन्थ्यो नि त लुक्नुभयो होइन। अब कृष्णजीले पुतनालाई किन मारेको, धाइयामा मार्दा फेरि नारीहरूले किन विरोध नगरेको, पुतनाले विष खान दिएको हो भने प्रमाणित कसले गर्छ, तपाईँहरू नै भन्नुहोस् विष खाने मर्छ कि विष खुवाउने मर्छ, किन भन्नु भएन महिलाहरूले भिसेर टेस्ट गर्नुपर्छ। अहिले पनि दिनबन्धु पण्डितले कृष्णजीले लगेर मारिदिए पुतनालाई घाँटी निजरेर भन्यो भने महिलाहरू बुर्लुक बुर्लुक धोती उचालेर नाच्नुहुन्छ। हेर्नुहोस् हामीले चाहिँ छिस्रिक्क एउटा कुरो भन्यो भने भोलिपल्ट हाम्रो ढाड भाँच्नुहुन्छ। द्वापर युगको महिला सङ्गठन भनेको गोपिनी हो, भागवतमा 16,000 गोपिनी कृष्णजीले पति बनाएको उदाहरण छरछरीलाई सुनाउनुहुन्छ, बनाएको उदाहरण सुनाउनुहुन्छ। महाभारतमा
पाँचवटा भूस्तिग्रीहरूको अगाडि द्रौपदीको कथा साडी तानेको कथा पढाउनुहुन्छ, रामायणमा सूर्पणखाको नाक कान काटेको कथाभन्दा वार फुल अक्षता चढाउनुहुन्छ, रामचन्द्रको न्याय कस्तो न्याय, बाँदरको स्वानी बाँदरले लाँदा बुहारी हर्यो भन्ने, आफूले ल्याएको मित नचिन्ने बाँदरको जेठाजु बुहारी छुट्याउँदै हिँड्ने है। हेर्नुहोस् देउताहरूको कुरा गर्दा महादेवलाई पार्वतीले दहीदुध खान दिएको भए विष्वाङ धतुरो किन खानु पर्थ्यो, राम्रो सिँगार गरिदिएको भए सात वर्षको गुवा ठाउँमा बिहे गर्न किन जानु पर्थ्यो, महादेवले महादेव र पार्वतीको कुरा गर्दा पार्वतीले जीवनमा महादेवलाई एकचोटि चुम्बन गरेको प्रमाण भेटिन्छ, त्यही लिपस्टिकको दामले बनेको बुट्टालाई नेत्र भनेको हुनुपर्छ। हेर्नुहोस् महादेवको त्याग, सतीदेवीलाई बोकेर संसार भ्रमण गर्नुभयो है, कृष्णजीका 16,000 गोपिनी कहाँ गए, मर्ने बेलामा एक्लो पर्नुभयो, गजमुन्टी गणेश कसले बनायो, मान्छेको घाँटी मास घाँटीको टाउको जोड्न कहाँ मिल्छ, कसले भनेको, कसले जोडेको, कसले देखेको, महादेवले जोड्या भए नामको अगाडि डक्टर महादेव किन नलेखेको। हाँस्य व्यङ्ग्य भनेको चाहिँ राजनीति मात्रै होइन, होइन समाज धर्म अर्थतन्त्र यो मौलिक परिवेशहरू सबै विषयहरू हँसाउन सकिन्छ भन्ने हो, हजुर त्यो कुरा चाहिँ तपाईँले प्रमाणित गर्नुभयो, नत्र भने त खालि राजनीतिको गाली जेमा पनि राजनीति मात्रै। मलाई त्यही मेरो सिनियरहरू रामकुमार पाँडे, विष्णु प्रभात, चेतन कार्की बस्नुभएछ जाउला खेलमा, अनि मलाई बोलाउनु भयो टाइम दिएर म गएँ, अनि के चेतन दाले अरूले त मलाई गाली गर्नु त्यस्तो नसक्ने, चेतन दाले त गाली गर्नुभयो, जसले नि त तँलाई चाहिँ एउटा आरोप आयो के भन्दा त खालि राजनीति त जसले पनि भन्छ, राजनीति व्यङ्ग्य त पत्रिका पढे पनि त्यतिकै सलिट हुन्छ भन्छ, अनि त यो केटी सम्बन्धीको पनि एउटा श्रृङ्गार रसलाई राम्रै हुन्छ उहाँले भन्नु, फुल हल्लाएपछि बास्ना आउँछ केटी सम्बन्धी भनेको उहाँले त्यसरी भन्नुहुन्थ्यो चेतन दाइले, अनि त्यो आउँछ, तैँले चाहिँ अरू विषय पनि त लेख्नु पऱ्यो नि त, हाँसी बिङ अरूबाट निकाल्न सक्छ त भन्दाखेरि, अनि होमवर्क दिनुहोस् न त भनेर होमवर्क 7 दिनको होमवर्क दिएपछि मैले एउटा त्यो बेलामा बुझाएको होमवर्क, केही नसो भनेको छ होइन, त्यसो बिम्ब चाहिँ ल्याउनु पाउँछस् तर चाहिँ विषय चाहिँ त्यसरी डाइरेक्ट भन्न पाइँदैन भन्नु भनेपछि, अनि उहाँले आगो मान्छेको संस्कारमा एउटा संस्कारमा अन्तिम अङ्कमाल गर्ने साथी आगो है, आगो के भएको, खरबारी घरबारी गोठ बगैँचातिर किन सजिलै गएको, ठुल्ठुलो महलतिर किन नगएको, बल्ल बल्ल सिंहदरबार छिर्न पाएको, त्यो पनि आधी मात्रै किन खाएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले उस्काएको, होलिका र प्रह्लाद सँगसँगै अग्निकुण्डमा गएको, होलिकालाई किन भुसुक जलाएको, प्रह्लादलाई किन केही नभएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको, रामचन्द्रकी श्रीमती सीताले अग्नि परीक्षा दिँदा किन केही नभएको, महादेवकी श्रीमती सतीदेवीलाई किन भुसुकी जलाएको, आगो के भएको, मलाई शङ्का छ आगोले घस्काएको, पुतली सडकमा मुर्दा पोल्दा किन बास आएको, आर्यघाटमा मुर्दा पोल्दा किन बास आएको, पुतली सडकमा सेकुवा पोल्दा किन बास आएको, आर्यघाटमा मुर्दा पोल्दा किन गनाएको, उस्तै मासुको गन्धलाई किन दुई थरी बनाएको, यो आगो के भएको, मलाई शङ्का छ आगोले घुस्काएको, आगो कतै पेट्रोल बम बन्न आएको, कतै मसाल जुलुस बनेर आएको, आगो दाउरा र मासु चामल पाए बिरानी बनाउँछ, मन नपरेको चिज सबैलाई खरानी बनाउँछ, आफू राजा बन्दैन आफू राजा बन्छ अर्कालाई रानी बनाउँदैन खरानी बनाउँछ, अनि आफू भाँडा डढाउँछ अनि त्यही खरानीलाई मात्न लाउँछ, यो आगो के भएको, मलाई शङ्का आगोले घुस्काएको, त्यति बेलादेखि सुरु भएको थियो, त्यति बेलाबाट मैले सुरु गरेको, अनि त्यसपछि गर्दै जाँदाखेरि मैले प्रत्येक वर्ष अनि राजनीति व्यङ्ग्य गऱ्यो यता गऱ्यो यता गऱ्यो सामाजिक व्यङ्ग्यहरू पनि बनाउनुपर्छ भनेपछि अनि मैले प्रशस्त बनाएको छु। अर्को एउटा टुक्रा भन्नुहोस्, यो चाहिँ लेटेस्ट ढुङ्गाको सुन्नुभएको छ तपाईँले सुन्नुभएको छ, माटोको सुन्नुभएको छ, ढुङ्गा पनि सुनौ न, पहिला तपाईँले सुने भन्दै भन्दैन माटोको, अब तपाईँले ढुङ्गाको यसो यी दर्शकबाट पाउने ढुङ्गाको यसो भन्यो भनेपछि म माटोको भन्छु, अब ल तपाईँले ढुङ्गाको किताब जात्रामा भन्नुभएको हो, अब त ढुङ्गाको हुने है, अब म माटोको भन्छु, ल माटोको माटो कतै बाटो कतै पाटो, ढुङ्गा कठोर ढुङ्गासँग अङ्गमाल गरेर बस्नुपर्ने म माटो,
कतै पानीमा बग्छु, कतै हावामा उड्छु, माटोको व्यथा मान्छेलाई के थाहा? माटोको व्यथा मान्छेलाई के थाहा? नङ फाली कोदाली नङ्ग्रा जरा नङ्ग्रा खेपेर संसार पालेको छु, आफू पनि बाँच्नु परेछ। फाली कोदारी जरा नङ्ग्रा खेपेर संसार पालेको छु, आफू पनि बाँच्नु परेछ। मेरो पीडा दुईजना मान्छेले मात्रै बुझ्यो संसारमा, कालीप्रसाद र नारायण गोपाल। मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। ढुङ्गाको अझै चोटिलो छ, ढुङ्गाको बिच बाटोमा लम्पसार गल्ड्याङ्रो नाङ्गो भुतुङ्गो डरलाग्दो मान्छे होइन, ढुङ्गो। घरभित्र खप्टिएर बसेका, जिउभरि मसालेदार वास्तुमा घसेका मोरी र मोरो मान्छे होइन, त्यही ढुङ्गाको छोरो सिलौटो र लोरो। जता पनि फुत्रु फुत्रु उफ्रिने, जोसँग नि टाँसिने, जता पनि गाँसिने ठिटी होइन, त्यही ढुङ्गाकी नातिने गिठी। यथार्थमा सजिलो, ठट्यौलीमा सजिलो, तर यथार्थमा गाह्रो। मान्छे साह्रो कि ढुङ्गा साह्रो, पत्तलाउन गाह्रो। मान्छेहरू फेसन गर्छन्, छोटो लुगा लाउँछन्, छोटोलाई छोटो भन्यो भने रिसाउँछन्। ढुङ्गा फेसन पनि गर्दैन, लुगा पनि लाउँदैन। त्यसैले ढुङ्गा ढुङ्गा हो, बोल्दैन र त देउता भयो, मान्छे मान्छे हो, बुझ्दैन र त ढुङ्गा भयो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तह लाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै अर्गेलो ढुङ्गालाई तह लाउन 5 किलोको घन चाहिन्छ। बिम्ब चाहिँ ढुङ्गा भयो, तर कहीँ न कहीँ फेरि त्यो सामाजिक परिवेश र यथार्थसँग त्यो त तातम्य भइहाल्छ। त्यो त मान्छेभित्र छिराउनु पर्ने भएपछि त त्यही नै होइन। अनि खानी त हामीले औषधिमा खाँदाखेरि त जडीबुटी हो, त भित्र त यो उसमा घोलिन त पऱ्यो नि, हाम्रो रगतमा घोलिन त पऱ्यो नि। त्यसरी चाहिँ नि नुनमा मिसाएको आयोडिन जस्तो, हुनलाई त आयोडिन खाएको हो तर त्यो नुनिलो भए पछाडि चाहिँ सहज भयो। यो विधामा सबैभन्दा सकस के विषयले पर्छ? किनभने आफ्नो अस्तित्वको लागि एउटा, जीविकोपार्जनका लागि अर्को, अनि जहिले पुनर्ताजकी गरिरहनु पर्ने अर्का। हो, पुनर्ताजकी पनि त्यत्तिकै छ, अनि बदलिँदो दर्शक र त्यो ट्रेडिसनल दर्शक दुईवटाको बिचको सम्मिश्रण, सब एकैपटक सँगै जानुपर्छ, सँगै जानुपर्छ। बदलिँदो दर्शकको चाहना र ट्रेडिसनल दर्शकको चाहना, त्यो दुईवटाको बिचमा उभिनलाई चाहिँ सबभन्दा गाह्रो। आफ्नो सामान आफैले खोज्नु पर्ने, एकातिर भन्यो अर्कोलाई मन पर्दैन, अर्कोतिर भन्यो अर्कोलाई मन पर्दैन, दोसाँधमा त्यसरी हिँड्नु पर्ने हो, त्यो चाहिँ गाह्रो छ। अनि स्त्री दोषी भनेर बढी तपाईँलाई लाग्ने आरोप चाहिँ बिस्तारै खण्डित हुँदैछ कि त्यो चाहिँ एउटा ब्रान्डै बनिसक्यो? होइन, ब्रान्ड बनाउन खोजेको हो है, तर मैले चाहिँ बराबर ब्यालेन्स राखेर, बायस नभइकन बराबर ब्यालेन्स राखेर कविताहरू भन्दाखेरि पनि त्यो चाहिँ उही दोष लाउनुपर्छ भनेर चाहिँ लागु मात्रै हो। हरेक सृजनाहरू तपाईँ कोट्याएर तपाईँ हेर्न सक्नुहुन्छ। व्यक्तित्वकेर भनेको जस्तै अब मेरो कलाकार साथीहरूलाई भनेको हुन्छ नि, कमल ओलीजीलाई भनेको, ज्योति बहिनीलाई भनेको, गीता दिपा बहिनीलाई भनेको, यो करिश्मालाई भनेको, रेखालाई भनेको, यिनीहरू चाहिँ नि हामी एक आपसमा सल्लाह गरेर तपाईँलाई मैले गाई जात्रामा यसरी उडाउँछु, हाम्रो चाहिँ एक आपसमा त्यो चाहिँ नि आन्तरिक हुन्छ नि, म्याच फिक्सिङ हुन्छ, त्यो म्याच फिक्सिङ भयो, आन्तरिक भयो। बाहिर समष्टि रूपमा नारीलाई भन्दाखेरि त मैले के नै भनेको छु, लुगा लामो लाऊ होइन, छोटो लुगा नलाऊ होइन, त म त भन्छु भगवान्लाई आँखा नबनाऊ होइन भने राम्री राम्री केटी नबनाऊ, के छ त्यसमा सुन्दरता होइन, सुन्दरता हेर्न मेरो आँखालाई गाह्रो भयो होइन, नबनाऊ। म त भन्छु भगवान्लाई आँखा नबनाऊ होइन भने राम्री राम्री केटी नबनाऊ, बनाउनु नै भएदेखि म भन्दा जेठी नबनाऊ, त्यो मायाप्रीति गाँसौँ भन्दा त त्यो दोहोरी गीतमा पनि त भन्छ नि होइन, जेठी नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ, पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ, मेरो माग त्यति त हो नि। त्यसमा कसले के दोषी देख्छ त्यो? अब अर्को सुन्नुहोस् फेरि, नारी प्रकृतिको फुलबारी, यसको संरक्षण गर्ने हाम्रो पनि हो जिम्मेवारी, तर के गर्नु, सिरकलाई खोला हाल्यो कहिल्यै झर्दैन, श्रीमतीलाई खोला हाल्यो जिउमै अट्दैन। चार रोपनीको शरीरमा दुई आनाको टालो, टालो पनि बाक्लो भए त हुन्थ्यो नि, दुरुस्त माकुराको जालो। पन्जा लाएर औँला छोप्छन्, मिडी लाएर पिँढालाई देखाउँछन्, स्वदेशी पहिरन बिर्से विदेशी फेसन चोरे, औँला र पिँढाला भने त आलु र पिँढाले जस्तै गरे। हेर्नुहोस्, केटा भनेको बन्दा हो, केटी भनेको काउली, बन्दा काउली बन्दा, हेर्नुहोस् त सत्र पत्र लुगा लगाउने बन्दा कस्तो भद्र
जन्मदै काँगर फिजाएर जन्मिने काउलीको चरित्र, केटीहरूले लुगा लाउने अङ्गमा के गरेको छ, ट्याटु भरेको छ, बाहुली दिएको पाइन्ट पनि कट्टीभन्दा तल सरेको छ, ए नानी पाइन्ट तल सऱ्यो भन्दा पाइन्ट सरे होइन अङ्कल, कम्मरमाथि सरे भन्छन् जय शिवशङ्कर भोला, त्योभन्दा तल सऱ्यो भने के होला, पाइन्ट सरेको हो कि कम्मर सरेको हो, सदनमा छलफल हुनु पऱ्यो, यसको विधेयक मगाइदिनु पऱ्यो, केटीहरूले पाइन्ट र स्कर्ट कहाँ लाउने भन्ने कुरो अदालतले निर्णय गरेर आयोगले चिन्ह लगाइदिनु पऱ्यो, कि पारदर्शी लुगा नलाऊ, कि समावेशी अङ्ग नदेखाऊ, 33% लुगा अधिकार मागले 33% लुगा पनि लाऊ, होइन भने 6 इन्चको टालो हामीलाई देऊ, हामी आँखा पट्टी भाँडा हुन्छ, तिमीहरू लुगा लाए लाऊ नलाए नलाऊ। यो सबैभन्दा धेरै हेरिएको, सबैभन्दा धेरै आग्रह गरिएको, पहिला आरोप लगाएको यसमा चाहिँ के चाहिँ छ त ल भन्नुहोस् ल, तपाईँ त तुरुन्त जज गर्न सक्नुहुन्छ, दर्शकको इजलासमा छोडिदिनुपर्छ धेरै, त्यसले गर्दा। अनि अर्को चाहिँ मेरो सफाइको तर्फ तपाईँलाई चाहिँ यो गोप्य कुरा चाहिँ त्यसो हो भने हरेक 30 प्रोग्राममा मैला मैला बसेको ठाउँ मलाई कविता सुनाउनु किन बोलाउने, यही सुन्न आउनुहोस् दाइ भन्छ, यस्तै सुन्न आउनुहोस् भन्छ, केटीकेटीको विषयमा लिएर आउनुहोस्, लुगा लाउनेहरूको विषयमा, उनीहरू झपक्क लुगा लाएर आउँछ, पुरा लुगा लाएर आउँछ होइन, अन्त भने अनि 30 कार्यक्रममा बोलाउने, अनि हाम्रो विदेशमा बोलाउँदाखेरि कमै कलाकारलाई इजरायलमा बोलाउँछ, मलाई किन इजरायलमा बोला, इजरायलमा 80% नेपाली केटीहरू छ, दिदीबहिनी छ, 20% मात्रै केटाहरू छ, हो कि भन्नु त 80% भएर उनीहरूको हाबी हुन्छ कार्यक्रममा, होइन त्यहाँ मलाई किन बोलाएको भन्दा फेरि यो उहाँहरूलाई उहाँहरू बिच नै प्रिय छ, एउटा दुइटा चाहिँ नि त्यो गर्नेले अब हामीलाई भने कार्यक्रममा हामीलाई बोलाएर चाहिँ यस्तो त्यो एउटा न्यू हुन्छ नि मान्छेले त्यस्तो न्यू निकालिदियो एउटा निस्किहाल्छ, त्यो मध्येमा भनिदिँदा फेरि मलाई चाहिँ त्यो आरोप लागे मात्रै हो, मलाई कसैबाट पनि आरोप पनि छैन, एकदम मार्केटमा बिक्ने पनि यही छ फेरि बजारमा, होइन आरोप भने त के हो भने नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भने जस्तो छ नि अहिले त, होइन म त के भन्छ भने बदनामै भएर चाहिँ नि मलाई त्यो ऊ चाहिँ छैन, गुमनाम बरु हुनु ठिक छ, बदनाम चाहिँ नहुने है, यो यसमा चाहिँ अस्वस्थता छ भने म यसमा चाहिँ नि सेन्सर गर्न तयार छु कि काट्न तयार छु, यदि तपाईँहरूले भनिदिनुहुन्छ भने अघि मैले भनेको नारी सम्बन्धी कवितामा त्यसमा असत्यता के छ त, ट्याटु खोपा पनि हो, पाइट तल सरे पनि हो कि नहुन्छ त, लुगा सुरु भए पनि हो, त्यहाँभन्दा तल नसरोस् भन्ने मेरो आग्रह हो, र फेरि त्यसलाई के रूपमा लिनु पर्यो भने यो व्यङ्ग्य विनोद हो, व्यङ्ग्य विनोद हो, त्यही गरौँ भनेर नाराका रूपमा दिएको उपदेश होइन नि त, हो एकचोटि व्यङ्ग्य भनेको चाहिँ मैले औँला ठडाइदिन्छु सचिएर आउनु पऱ्यो भन्ने मात्रै हो नि, एकचोटि मलाई के आरोप लाग्यो भने ड्रामा गर्दाखेरि पिके क्याम्पस जनताको ससुराली भन्दाखेरि पिके क्याम्पसको युनियन जुलुस आयो प्रज्ञा भवनमा मेरो विरोधमा, अनि त्यहाँ मलाई चाहिँ धेरै अविश्वासको कुरा, यो पञ्चायतभन्दा अगाडिको अनि पछाडि बौद्ध आइसिएसीको युनियन जुलुस आइसकेको थियो है, यो 48-49 कुरा होला है, पिके क्याम्पसको जुलुस आयो, त्यो बेलामा कमला पन्त चाहिँ नि युनियन सभापति हुनुहुन्थ्यो, उहाँ चाहिँ घाँटी बिरामी भएर जापान जानुभएको रहेछ, उपसभापति आउनुभएको थियो नेभिसङको, अनि मैले उहाँलाई त भेटिनँ, त्यो जुलुसले चाहिँ एकाडेमीमा विरोध पत्र दिएर गयो मेरो अफिसमा, अनि कता कता मन्त्रालयहरूतिर पनि विरोध पत्र दिएछ, अनि पछि मलाई चाहिँ एउटा पत्रकार साथीले चाहिँ पत्रिका मार्फत चाहिँ मेरो इन्टरभ्यू लिएर मैले चाहिँ मेरो तपाईँले भन्नुभएको थियो हाँस्य व्यङ्ग्य यो अर्थले गरेको हो, यस कारणले मैले गरेको हुँ, तपाईँले पिकेको ड्रेस लगाएर नगरकोट पनि भेटिनु भएन, त्यो सम्मानित ड्रेस हो, सिनेमा हलमा पनि भेटिनु भएन, तपाईँहरूको म सिनेरञ्जना हलमा भेटेको फोटो पनि देखाउन सक्छु, नगरकोटमा भेटेको त्यो ड्रेस लगाएर हिँडेको पनि देखाउन सक्छु, त्यस कारणले मैले सजग भएर हिँड्नुहोस्, पिके क्याम्पस जनताको ससुराली भनेको जनताको सबै राजासँग बिहा गर्ने पनि होइन, जनताको ससुराली जनतैसँग बिहा गर्ने हो, यो अर्थले भनेको भने एक प्रेसको बिन्ती पत्र बनाएर पत्रिका मार्फत छापेपछि अनि सेलाएर मात्र भयो होइन, आफ्नो कलाको चर्चा परख हुनु त्यसप्रति चाहिँ वाद प्रतिवाद संवाद हुनु राम्रै कुरा हो नि, गुमनाम मात्रै हुनुभन्दा त बदनाम चाहिँ होइन नि त, गुमनाम भनेको त्यो चर्चामा आउनु त बदनाम त होइन होइन, बदनाम भनेको मतलब निकृष्ट नै काम गरेर बदनाम हुनु र गर्छु भन्दा भन्दै चर्चामा आउनुमा चाहिँ फरक पर्छ। तपाईँले आफ्नै विधाको आफू जस्तै उत्तराधिकारी नभेट्नुको कारण चाहिँ त्यो विशिष्टीकृत अलिअलि फरक भएर म खिचडी भएर मलाई म संस्कृतको विद्यार्थी होइन मलाई संस्कृत अलिकति आउँछ, म इतिहासको विद्यार्थी होइन मलाई इतिहास आउँछ, म पौराणिक मान्छे होइन मैले चाहिँ 18 पुराणको चाहिँ छ कता कताबाट कोही हेरेर कोही सुनेर कोही सुनेर यो पुराणमा यस्तो छ भन्ने कुरो सारांश कुरो थाहा छ होइन, म नेपालीको विद्यार्थी होइन म छन्दमा कविता लेख्न सक्छु नेपाली भाषा यस्तो हुनुपर्छ भन्ने मलाई थाहा छ, र यो प्रज्ञा प्रतिष्ठानको उपलब्धि मलाई किनभने मैले चाहिँ
सिनियर मान्छेमा तपाईँले सुन्नुभएको लैनसिंह म जाँदाखेरि लैनसिंह बाङदेल कुलपति माधव प्रसाद घिमिरे उपकुलपति विजयबहादुर मल्ल सदस्य सचिव हुनुहुन्थ्यो. विजयबहादुर मल्लसँग हातमा हात घुसारेर गणेशस्थानमा गएर चिया खाइन्थ्यो होइन. त्यो सङ्गत गरेपछि माधव घिमिरेसँग कोठामा बसेर डिस्कस गरिन्थ्यो. भूपी शेरचनले हाँस्यमा चाहिँ नि सल्लाह दिनुहुन्थ्यो. हाँस्य बिङ सुनेर गाई जात्राको जजमा भूपी शेरचन बस्नुहुन्थ्यो, लक्ष्मण लोनी बस्नुहुन्थ्यो, धनञ्जय रिमाल बस्नुहुन्थ्यो. अनि त्यो समूहबाट चाहिँ मैले सल्लाह सुझाव पाउनुपछि फेरि छन्दाका कविहरू पनि त्यस्तै धुरन्धर धुरन्धर कविहरूको त्यहाँ सङ्गत पऱ्यो मलाई. अनि नाटकमा चाहिँ नि होनार चाहिँ नि हरिहर शर्मा मेरो नाटकको चाहिँ नि अभिनयको गुरु हुनुहुन्छ. उहाँले मलाई मेन रोल दिएर धेरै नाटकहरू खेलाउनु भएको छ, उहाँको श्रीमान श्रीमती दुवैजनाले. अनि त्यसले गर्दाखेरि मलाई चाहिँ नि सबै थोक जानेर जानेको चिज मैले बिम्ब बनाउँदाखेरि मलाई चाहिँ अनि त्यही भयो. अनि मेरो एउटा कविताको चाँडा लाइन पढ्दाखेरि तपाईँ जतिको पत्रकार भइदिनु भने पत्रकारले बुझ्दैन, मोहन कोइरालाको कविता जस्तो भइदिन्छ. म मोहन कोइराला जस्तो कविता अहिले एउटा म भन्यो कहाँको उदाहरण दिएछु मैले, कहाँको उदाहरण दिएछु, कहाँको उदाहरण दिएछु, कहाँको उदाहरण दिएर अनि बल्ल चाहिँ नि त्यो इन्डिङमा आउँदाखेरि त कसैले बुझ्छ कसैले बुझ्दैन. त्यो नबुझेर पनि म ठाउँ ठाउँमा चाहिँ धोका खाएको छु. अनि नबुझेर धोका खाने बित्तिकै अनि निकाल के त भन्दाखेरि उही बजारको चाहिँ नि के मनपर्छ बजारमा त्यही कुरो निकाल्नु पऱ्यो. एकाडेमीको जुन किसिमको विरासत थियो नि, राष्ट्रिय नाचघर भनौँ अथवा प्रज्ञा प्रतिष्ठान भनौँ, यो यसको इतिहास र त्यो त असाध्यै श्रद्धा लाग्छ नि त साहित्यको, सङ्गीतको, साधनाको किसिमको. तर अब अहिले चाहिँ बिस्तारै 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 त्यसले आफ्नो ओझ चाहिँ कायम गर्न सकेको छैन. त्यो चाहिँ अब एकाडेमी मात्रै होइन, संसारै त्यही हो. संसार भने नेपालै त्यही भएछ अहिले. तपाईँको सर्वोच्च अदालतले गर्न सकेको छ, नेपाल प्रहरीले गर्न सकेको छ. होइन आज सन्दर्भ होइन न, आज गाई जात्रा भयो भने डाइरेक्ट भन्न मिल्छ नि. सर्वोच्च अदालतले नि गर्न सकेको छैन, नेपाल प्रहरीले नि गर्न सकेको छैन, नेपाली सेनाले नि गर्न सकेको छैन, नेपाल सरकारले नि गर्न सकेको छैन. त्यो त्यो सबैतिर चाहिँ आफ्नो आफ्नो भागभन्डा भएपछि त खुलायाम कतिजना पाउने. अब काङ्ग्रेसले सरकार गठन गर्यो भने फलानु पक्षको यतिजना, फलानु पक्षको यतिजना तपाईँले सुन्नुभएको छ. एमाले सरकार गठन गर्यो भने फलानु पक्षको यतिजना, फलानु पक्षको यतिजना तपाईँले सुन्नुभएको छ. भनेपछि पक्ष पक्षको त्यहाँभित्र मान्छे हालेर अनि न्यायाधीश सर्वोच्चमा यतिजना न्यायाधीश हो भने कतिवटा कोटा हाम्रो त अहिले त गठबन्धन सरकार छ, कतिवटा कोटा हाम्रो कतिवटा उसको. राजदूत बाँडे देख्नुभयो होला, देख्नुभयो होला राजदूत भने त एउटा विशेषज्ञ होइन त, त्यो कुटनीति देशलाई प्रतिनिधित्व गर्ने पार्टी मान्छे होइन, त्यो बाँडे देख्नुभयो होला. हो त्यस्तै किसिमको प्रज्ञा पनि भागबन्नमा छ. जसको सरकार हुँदाखेरि गठन भयो त्यसको चाहिँ नि गठन गरिदिन्छ अनि पाँच वर्ष त्यो पेल लिएर त्यहीँ बस्छ. त्यसले तातो बुझ्नु केही गर्दैन. ऊ पहिलाको नजिरहरू पल्टाएर एउटा दुइटा काम गर्न सक्यो भने सक्यो, नत्र भए केही गर्नेवाला छैन. त्यो म्यान्डेट लिएरै आएको होइन, होइन जागिरखाना आएको. अब उत्तरार्धतिर कुनै एउटा सन्दर्भ, कुनै एउटा प्रस्तुति उत्तरार्धमा तपाईँलाई एउटा यो म टिकाराम यात्री मेरो दर्शक हुनुभयो भने म गायत्रामा कस्तो कविता भन्छु, म जस्तै मात्रै भयो भने. यो वर्षभरि गाई जात्रा भनेको यो वर्षभरिमा चर्चेको एउटा शब्दलाई लिने उथल पुथल है. उथल पुथल भनेपछि अब कहाँ जान लाग्यो भन्ने कुरो त अरू भए त भन्नु पऱ्यो, तपाईँलाई त भन्नै पर्दैन. उथल पुथलमा जे पनि हुनसक्छ, जे पनि गर्दैमा उथल पुथल हुँदैन. उथल पुथलकै सम्झनामा एउटा लोककथाको याद आउँछ. सिंहले खर्याएले सिंहलाई इनारमा खसाएको, मुसोको कट्टु हराउँदा हात्तीले दुःख पाएको, सिंह र बाघको छिना झम्टीमा हुँडारले शिकार खोसेर खाएको, आदरणीय उथल पुथलकै शब्दलाई लिएर आदरणीय दर्शकहरूले ताली बजाएको, त्यो तालीलाई मेरो स्वागत छ, जे माग्यो त्यही पुरा गरिदिने. रङ्गमञ्च भएर ताली बजाउँथ्यो नि त, जे माग्यो त्यही पुरा गरिदिने, यही हो नेपाली स्वभाव, त्यसैले बिग्रिएको हाम्रो हिसाब. अरू देशमा हरेक निर्णयहरू मतपत्रले गर्छ, हाम्रो देशमा हरेक निर्णयहरू भातपत्रले गर्छ. भात भनेको चामल, चामल भनेको बीज, हाम्रो बीज गणितले विजय गराउँछ, अङ्कगणितले सरकार बनाउँछ, रेखा गणितले रेखा कोर्न सक्दैन, सिमानामा भएको रेखा पनि उखेलेर फाल्छ. रेखा गणितले रेखा कोर्न सक्दैन, सिमानामा भएको रेखा पनि उखेलेर फाल्छ. पोहोर भैँसी ल्याउनु भयो यसपालि लात्ती हान्छु भन्दै हुनुहुन्छ, अर्को साल घाँस खान्छु भन्यो भने कसले काटेर हाल्छ.
त्यसैले बिस्कुन जोगाउन गाह्रो छ त गाह्रोमा खिया लागेपछि पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि पिँढीको परेवा छेकेर के काम साँडैले पर्खाल नागेपछि उथलपुथल पनि लामो समय त थेग्न सकेन सकेन उथलपुथल भने त उतातिर गएर ठुलो खेल होला भन्ने डर हो कि जाँदा जाँदै यो हाँस्य व्यङ्ग्यको 45 प्रस्तुति दिइरहँदाखेरि तपाईँका त्यति बेलाका पाका अनुभवी र काँचा र ऊर्जावान यी सबै दर्शकहरूलाई तपाईँको सन्देश हाँस्य व्यङ्ग्यलाई जसरी लिइरहनु भएको छ नेपाली दर्शकहरूले त्यसलाई राम्रोसँग लिनुभएको छ स्टेजमा हेरिदिनुहुन्छ हामीले खिचेर लगेको चिजहरू सुनिदिनुहुन्छ बनाएको चिजहरूलाई ध्यान दिएर हेरिदिनुहुन्छ र त्यसमा चाहिँ नि हामीले सत्यतासँग अडेर सबै हाँस्य व्यङ्ग्य राम्रा छन् पनि भन्दिनँ सबै मान्छे राम्रा पनि छैनन् सबै पार्टी राम्रा पनि छैनन् सबै पार्टीभित्र रहेका सबै मान्छे नराम्रा पनि होइनन् सबै पार्टीमा राम्रा मान्छे असल मान्छे छन् तर हामी बायस नभइकन भन्दाखेरि हाँस्य व्यङ्ग्य हेर्न आउँदाखेरि के चाहिँ गरिदिनु पऱ्यो भन्नुहोला भने त्यसलाई हाँस्य व्यङ्ग्यकै रूपमा हेर्नु पऱ्यो र मेरो तपाईँकै नेतालाई भनेको हुन्छ भने पनि तपाईँ मेरो नेतालाई भनेन भनिकन मेरो नेताको यो त्रुटि रहेछ भन्न चाहिँ त्यो नेतासम्म पुर्याइदिन सक्नु पऱ्यो यो बानी चाहिँ नेपालमा बसाउनु पाएदेखि मलाई राम्रो हुन्छ यसपालि तपाईँलाई फलानले यस्तो भनेछ नि भनेर यो एकचोटि पञ्चायतमा बसेको थियो मैले हाँस्य व्यङ्ग्य गरेको कुरो मैले मरिज मानजीलाई चिन्दिनँ थिएँ एकजना मान्छेले मरिज मा ऊ शैलेन्द्रले एकाडेमीमा यस्तो हाँस्य व्यङ्ग्य गरेको छ भनेपछि मरिज मान्जी हेलमेट लाएर छोरालाई मोटरसाइकल चलाउन आएर मेरो हाँस्य व्यङ्ग्य हेरेर गएर भोलिपल्ट मलाई घरमा बोलाउनु भएको छ मलाई र उज्जवल भण्डारीलाई बिपीको सन्दर्भ पनि छ नि तपाईँहरूले प्रस्तुत गरेको कुरालाई त्यो पनि छ त्यो चाहिँ 38 मभन्दा चर्को प्रस्तुत चाहिँ त्यो बेलामा मन्दा हेर्दाएको थियो होइन मैले पनि त अलिकति त पञ्चायतको विरुद्धमै थियो तर भए पनि उहाँहरूको चाहिँ चर्को थियो घामले पोल्छ सूर्यबादलाई भन्दा सूर्यले भन्न नपाउने घामले पोल्यो भन्न आदि इत्यादि त्यो बेलामा त्यसले पत्रिकाहरूले चर्को बनाएको थियो त्यो मरिज मानको युगपाल पनि मैले चाहिँ त्यो नेपाल भारतको सिमानामा डोरी टाँगेर त्यो पिके क्याम्पस जनताको ससुराली भनेको कार्यक्रम त्यो कार्यक्रममा चाहिँ त्यो राष्ट्रियता के थियो भने यतातिर चाहिँ डोरी टाँग्यो उतातिर खुल्ला उतातिर डोरी टाँग्यो उतातिर खुल्ला त्यस्तो गर्नु हुँदैन सिमाना यसरी गर्नुपर्छ भनेर स्टेजमा डोरी टाँगेर नेपाल बनाएर नेपालको रक्षा कसरी गर्ने भन्न भन्दाखेरि उहाँलाई चाहिँ मन परेको कार्यक्रम भनेर आएर हेरेर जानुभएको थियो अनि यो कार्यक्रम त देशभरि डुलाउनु पर्ने भन्दा अब तपाईँ प्रधानमन्त्री हुनुहुन्न कहिले डुलाउँछ त भनेर हामी एकचोटि भेटेको छु उहाँसँग राम्रो भेट भएको छ हस् यसपटकको गाई जात्राको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना मलाई पनि यहाँको टेलिभिजन मार्फत गाई जात्राको अब दिनमा बोलाएर तपाईँसँग साक्षात्कार गर्न पाइएकोमा एकदम खुसी छ हार्दिक धन्यवाद हस् किनभने यो विशेष दिन विशेष सन्दर्भ हो कसलाई छनौट गरिन्छ त्यसको पनि अर्थ हुन्छ के किनभने हाँस्य व्यङ्ग्यमा त धेरै पात्रहरू आइसक्नु भयो नि अहिले त धेरैतिर प्रस्तुतिहरू पनि भइरहेको छन् तर तपाईँले चाहिँ त्यो इतिहासलाई पनि जोड्न सक्नुहुन्छ र वर्तमानसम्म पनि जीवन्त हुन सक्नुहुन्छ इतिहासको अनुभव र वर्तमानको ऊर्जाको अन्तर्गुलनको सेतु भएका कारणले तपाईँलाई आज हामीले आमन्त्रण गऱ्यौँ हस् समय सम्वाद धन्यवाद थ्याङ्क यू हामीसँग हुनुहुन्थ्यो अग्रज हाँस्य व्यङ्ग्यकार शैलेन्द्र सिमखडा आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क नमस्कार मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय कुनै पनि ब्याङ्कमा सजिलैसँग पैसा पठाउनुहोस् तथा टिभी इन्टरनेटको बिल र फ्लाइट टिकटका लागि पनि मोरु नै गरौ तमसोमा ज्योतिर्गमय तमसोमा ज्योतिर्गमय